साथीहरु हामी सबै नेपालीहरुको लागि चाहिँ एकदम एउटा नयाँ खुशीको कुरा आज म शेयर गर्न जाँदैछु र चाहिँ एजी रिक्वायरमेन्ट चाहिँ एउटा एजेन्सीले लास्ट टाइम चाहिँ बन्द गरेको थियो हामी नेपालीहरु लानको लागि र त्यस्तै अरु एजेन्सीहरुले पनि बन्द गरेको थियो सिजनल भिसाको लागि भने अहिले फेरि लाने भएको छ तर हाम्रो चाहिँ यसमा अहिले सिजनल भिसाको लागि हैन फुल टाइम जबको लागि चाहिँ लाँदै छ यो एकदमै खुशीको कुरा हो र यो भिडियोमा रहेर चाहिँ हामीले चाहिँ कसरी अनलाइन एप्लाई गर्ने अनलाइन एप्लाई आफ्नो मोबाइलबाटै हामीहरुले कसरी सजिलोसँग एप्लाई गर्न सकिन्छ भनेर चाहिँ म तपाईहरुलाई यो भिडियोमा रहेर बताउन जाँदैछु सबै साथीहरुले जति पनि यो भिडियो हेर्नु भएको छ सबै साथीहरुले चाहिँ एप्लाई गर्नु होला है बाइ चान्स तपाई लकी हुनुहुन्छ र चाहिँ भिसा अथवा उहाँबाट चाहिँ तपाईलाई रिप्लाई आयो भने तपाई आरामसँग जान सक्नुहुन्छ कुनै पनि पैसा लागत अथवा चाहिँ थोरै लागतमा भनौं तपाईको जुन नेसेसरी अब चाहिँ चीजहरु छ त्यसको लागि पनि त खर्च गर्नुपर्ने छ वयात पैसाहरु तिर्नुपर्ने छैन है त सस्तो पैसामा तपाईहरु जान सक्नुहुनेछ डेमोमा तपाईहरुलाई देखाउँछु कसरी हामीले चाहिँ एप्लाई गर्न सकिन्छ भनेर आफ्नै मोबाइलबाट र अझै पनि साथीहरु तपाईहरुले चाहिँ यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गर्नु होला साथसाथै बेल आइकनमा चाहिँ क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्नु होला ताकि यस्तै फ्युचरमा कुनै पनि भिडियो मैले अपलोड गरे भने तपाईहरुलाई चाहिँ सबभन्दा पहिले नोटिफिकेसन आओस् है त र त्यसको लागि तपाईहरुले चाहिँ सबभन्दा पहिले आफ्नो मोबाइलमा रहेको चाहिँ ब्राउजरहरु ओपन गर्नु होला अब क्रोम ब्राउजर अथवा चाहिँ कुनै पनि ब्राउजर ओपन गर्न सक्नुहुनेछ त्यसपछि तपाईहरुले चाहिँ गुगलमा गएर एजी रिक्वायरमेन्ट भनेर चाहिँ यहाँ टाइप गर्न सक्नुहुनेछ र त्यसपछि यहाँ देख्न सक्नुहुनेछ यसको चाहिँ वेबसाइट क्लिक गर्नु होला क्लिक गरिसकेपछि त पहिलेको भन्दा अहिले डिफरेन्ट छ है साथीहरु चाहिँ यो इन्टरफेस पहिला चाहिँ अब हाम्रो यो सिजनल वर्कको लागि चाहिँ त्यहाँ के हुन्थ्यो भने अहिले चाहिँ यहाँ तपाईले सम्पूर्ण कुराहरु देख्न सक्नुहुन्छ यो चाहिँ बिजनेसको बारेमा उहाँहरुले सबै कुराहरु त्यसपछि यहाँ आइसकेपछि तपाईले यहाँ डट देख्न सक्नुहुन्छ त्यो लाइन यहाँ क्लिक गर्नु होला यहाँ क्लिक गरिसकेपछि डाइरेक्ट तपाईहरु कहाँ जानु पर्यो त भन्दाखेरि चाहिँ फाइन्ड द जब है त फाइन्ड द जबमा जानु होला गइसकेपछि तपाईहरुले चाहिँ यो फर्म चाहिँ फिलअप गर्नुपर्ने छ जस्तै मैले डेमोको लागि एउटा चाहिँ यो यति र्यान्डमली हाल्ने छु है रामबहादुर भण्डारी है त यसरी आफ्नो फुल नेम राख्नु होला अनि त्यसपछि इमेल यो चाहिँ आफ्नो चाहिँ जीमेल एड्रेस राख्नु होला है त राखिसकेपछि एकदमै सजिलो छ साथीहरु आफ्नो कन्ट्री सिलेक्ट गर्नु होला सिलेक्ट गर्दा हामी कहाँबाट त भन्दाखेरि पहिले हाम्रो चाहिँ कन्ट्री पहिले देखाएको छ है नेपाल क्लिक गर्नु होला त्यसपछि यहाँ चाहिँ पोजिसन अफ इन्ट्रेस्ट तपाई के काममा जानको लागि इन्ट्रेस्ट हुनुहुन्छ जस्तै यहाँ चाहिँ थुप्रै अप्सनहरु छ यदि तपाईहरुले अब अरु सेक्युरिटी गार्ड अथवा केसीमा जान चाहनुहुन्छ अथवा अरु यहाँ भएको भन्दा बाहेक जान चाहनुहुन्छ भने अदरमा क्लिक गर्नुभयो भने यहाँ चाहिँ आफुले र्यान्डमली टाइप गर्न सक्नुहुनेछ यदि तपाईहरु चाहिँ यहाँ भएकोमै जान चाहनुहुन्छ भने यहाँ मध्ये कुनै पनि हस्पिटालिटी रेस्टुरेन्ट अब यहाँ थुप्रै अप्सनहरु छ आफू चाहिँ तपाईको योग्यता जुनमा छ या चाहिँ तपाई जे काममा जान चाहनुहुन्छ त्यसैमा चाहिँ क्लिक गर्नु होला यसरी क्लिक गर्नुभयो भने अनि त्यसपछि यहाँ के छ सबमिट है एकदम सजिलो छ साथीहरु है जो कोहीले पनि हामीले चाहिँ थ्यांक यू फर सबमिट थ्यांक यू फर सबमिसन प्लिज चेक योर इमेल भन्छ यहाँ देख्न सक्नुहुन्छ इमेल आइसक्यो मलाई अटो मेल आइसक्यो यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले चाहिँ यहाँ इमेल आइसकेछ अब तपाईहरुले यहाँ चाहिँ इमेल खोलिसकेपछि यहाँ कन्फर्म गर्नु होला है यो कन्फर्म गर्नुपर्ने छ तपाईहरुले यदि गर्नु भएन भने लाग्छ कि तपाईँ इन्ट्रेस्ट छैन त्यसमा त्यसैले इमेल खोल्नु होला इमेल आइसकेपछि यहाँ कन्फर्म गर्नुभयो भने अब चाहिँ यहाँ अब जुन कुनै वेबसाइटमा जान सक्नुहुन्छ यहाँ रिडाइरेक्ट गर्नुहुन्छ त्यो वेबसाइटमा गरिसकेपछि तपाईहरुले चाहिँ यहाँ देख्न सक्नुहुन्छ थ्यांक यू योर सबमिसन इज नाउ कन्फर्म प्लिज वेट एन्ड वी विल गेट ब्याक टु यु एज सुन एज वी हेभ सुटेबल पोजिसन भन्छ है त यदि तपाईहरुलाई उहाँहरुसँग सुटेबल पोजिसन छ भने तपाईहरुलाई चाहिँ एज सुन एज पोसिबल कन्ट्याक्ट गर्नुहुन्छ तपाईको इमेल थ्रु है र एकदमै सजिलो छ साथीहरु यसरी तपाईहरुले चाहिँ अप्लाई गर्नु होला र यो अपर्चुनिटी मिस नगर्नु होला यो तपाईलाई कुनै पैसा पनि लाग्ने छैन यो फ्री अफ कोर्स हो तपाईले चाहिँ चान्स लिनु होला यदि लकी हुनुहुन्छ भने तपाईलाई चाहिँ कल आउन सक्छ जान सक्नुहुन्छ है त साथीहरु
रोज साथीहरू, अब एउटा सानो कुरा म तपाईँलाई बताउन चाहेँ। लास्ट टाइम चाहिँ नेपालीहरू चाहिँ बन्द गर्यो एज रिक्रुटमेन्ट लानको लागि, अथवा अरू एजेन्सीहरूले चाहिँ नेपालीहरूलाई लानको लागि बन्द गर्यो भनेर न्युजहरू आएको थियो। अलरेडी तपाईँहरूलाई भिडियो पनि बनाइसकेको थियो त्यो बारेमा। त्यहाँ अब थुप्रै एजेन्टहरूले चाहिँ चर्को पैसा लिएर ठग्ने अथवा उताबाट फ्रडहरू चाहिँ भिसा निकालेर अथवा चाहिँ एम्बेसीहरूको चाहिँ स्ट्याम्प युज गरेर चाहिँ फ्रड केसहरू गर्ने, त्यस्तो भिसाहरू निकाल्ने, डकुमेन्टहरू निकाल्ने गरेको थियो। त्यो कारणले चाहिँ बन्द गरेको थियो नेपाललाई लानको लागि। र अर्को कारण भनेको चाहिँ त्यहाँ गएर नेपालीहरू चाहिँ भागिदिने, अरू कन्ट्रीहरू जाने, त्यस्तो चाहिँ इस्युहरू आएको थियो भनेको थिएँ। र अर्को एउटा कुरा चाहिँ के हो भने साथीहरू, अहिले किन त हामीलाई फेरि फुल टाइम जबको लागि अफर गर्यो भन्दाखेरि चाहिँ नेपालीहरूले, तपाईँले यति नोटिस गर्नु कि नेपालीहरू कामको मामलामा चाहिँ एकदम राम्रो है, अनेस्ट। र अरू जुनै पनि अब बङ्गाली, पाकिस्तानी, इन्डियनहरू भन्दा पनि नेपालीको छवि चाहिँ त्यो राम्रो छ। र कामको लागि चाहिँ अरू कन्ट्रीको मान्छे, साउथ एसियन कन्ट्रीहरू भयो, अरू कन्ट्रीको मान्छेहरूले भन्दा चाहिँ नेपालीले चाहिँ काम मजाले गर्छ है। त्यसैले उनीहरूले पनि त एनालाइसिस गर्छ नि त, कतिको काम गर्छ, कुन मान्छेले, कुन कन्ट्रीको मान्छेले चाहिँ कतिको काम गर्छ भन्ने चाहिँ कुराहरू हुन्छ। त्यो कारण चाहिँ अहिले फेरि फुल टाइम जबको लागि अफर आएको छ। यो एकदमै राम्रो अपर्च्युनिटी हाम्रो लागि। त्यसैले सबै साथीहरूले चाहिँ भर्नु होला है त। यो फ्रीमा हो, कुनै कस्ट लाग्दैन, विदाउट कस्ट तपाईँले भर्न सक्नुहुनेछ। र चाहिँ यदि तपाईँ लक्की हुनुहुन्छ भनेर चाहिँ गइहाल्नु भयो भने त एकदमै राम्रो भइहाल्यो है त। साथीहरू, यो भिडियोमा आजको लागि यति नै। अर्को भिडियोमा यस्तै केही नयाँ कुराहरू लिएर आउने छु। त्यति दिनसम्मको लागि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, हस्त, नमस्ते।